Hello and Namaste everyone, it's my boy Adesh from the channel Adesh Ride. So welcome to the channel everyone. So today we have XR190, so we are going to ride this bike. New bike here, no? 188cc. यत्रो महँगो प्राइसमा होइन अब यो मिटर चाहिँ मलाई मन परेन. एनालग स्पिडोमिटर छ अहिलेको उयसमा पनि. अब एलो व्हील्स चाहिँ होइन डर्ट बाइकहरूमा काम छ होइन, त्यही भएर यो बाइकले चाहिँ स्पोक व्हील्स दिएको छ. यो बाइक चाहिँ होइन एकदमै रिलायबल छ जस्तो लाग्छ होइन मलाई चाहिँ, किनभने होन्डा कम्पनी होइन, होन्डाको इन्जिन होइन, अब रिलायबल नै हुन्छ. यो चाहिँ ड्युअल पर्पज बाइक हो होइन, त्यस्तो एक्सट्रिम अफ रोडहरू गर्ने खालको बाइक होइन. एक्सट्रिमहरू अफ रोड चाहिँ नगरौँ होला यस्तो बाइकहरूमा. यो बाइकको माइलेजको कुरा गर्नुपर्दा होइन एभरेज 25 दिन्छ यो बाइकले चाहिँ. ग्राउन्ड क्लियरेन्स पनि राम्रै छ होइन, अफ रोडतिर ठोकिँदैन, बवाल छ गाइस. अब यो बाइकको सिटको कुरा गर्नुपर्दा होइन, सिट पनि एकदमै कम्फर्टेबल छ. बस्दाखेरि टक्क बडी स्ट्रक्चर मजाले नै मिल्छ होइन. यो बाइकको हाइटको कुरा गर्नुपर्दा चाहिँ अब बाइकमा बसिसक्दा चाहिँ अग्लै जस्तो फिल आउँछ होइन, तर त्यति साह्रो अग्लो हाइट पनि छैन बाइक. त्यस्तो 5.3 इन्च जस्तोले मजाले नै कुदाउन सकिन्छ. यसको अगाडिको सस्पेन्सन चाहिँ टेलिस्कोपिक सस्पेन्सन हो, सेमी डट टायर पनि दिएको छ होइन अगाडि पछाडि नै. यो बाइकमा चाहिँ होइन अगाडि डिस्क ब्रेक दिएको छ, अनि डबल पिस्टन क्यालिबर पनि छ, अनि पछाडि चाहिँ ड्रम ब्रेक छ.